नमस्कार दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने मसलेदार चटपटे एन्टरटेन प्रोग्राम हो फिल्मी फ्लेम। ब्रान्ड न्यू एपिसोडका साथ शारदा उपस्थित भइसकेकी छु एबीसी टेलिभिजनको स्क्रिनमा प्रोग्राम फिल्मी फ्लेमको साथमा। नेपाली फिल्म इन्डस्ट्रीमा के भइरहेको छ, चर्चा परिचर्चा भेराइटी अफ सेगमेन्ट फिल्मी फ्लेममा हुने गर्दछ। सेलिब्रिटिजका कुरा, फिल्मका कुरा, प्रेसमिटका कुरा, अडियो लन्च, भिडियो लन्चका कुरा, सबै कुराहरू प्रोग्राम फिल्मी फ्लेममा। अब धेरै कुरा नगरौं, फिल्म बीच बाटोको चर्चा गरौं। बीच बाटोको चर्चा यसै पनि यति बेला बजारमा छ। यस पटक बीच बाटोलाई फिल्म युनिटले निकै नै प्रचार प्रसारलाई तीव्रता दिएको छ। आउने पौष 17 गते रिलिज हुने फिल्म हो बीच बाटो। राजेश शाहीले निर्माण गरेका हुन् भने ऋषि न्यौपानेले यो फिल्मलाई निर्देशन गरेका हुन्। आफ्नो 28औं चलचित्र ऋषि न्यौपानेले निर्देशन गरेको र ऋषि न्यौपानेको 28औं चलचित्र बीच बाटोले भने अब बजारमा दर्शकहरूको माझ राम्रो छाप छोड्छ भन्ने कुरामा निर्देशक ऋषि न्यौपाने विश्वस्त छन्। त्यति मात्रै होइन, नायिका जस्मिन श्रेष्ठ जसले मेरो मनको साथीमा अभिनय गरेकी थिइन् र बीच बाटोबाट भने आफूलाई एक्सन लेडी, एक्सन हिरोइनको रूपमा इन्डस्ट्रीले चिन्ने उनको दाबी छ। यता अर्का कलाकार सुशील छेत्री, जो लोकप्रिय अनि नेपाली फिल्म इन्डस्ट्रीलाई धानेर बसिरहेका लोकप्रिय कलाकार सुशील छेत्रीको कुरा गर्ने हो भनेदेखि फिल्म बीच बाटोमा आफूले अहिले यङ जेनेरेसनको स्टाइल, एक्सप्रेसन, हावभाव यो जुन रहेको छ लवाइ खुवाइ सबै कुराहरूलाई मैले यो फिल्ममा चाहिँ प्रेजेन्ट गरेको छु भनेर दाबी गरेका छन्। सबैलाई दिने सन्देशदेखि लिएर एउटा एजुकेसन एउटा कुनै पुरानो नयाँ हुँदैन जस्तो लाग्छ मलाई। अब कलेज गएर सिक्यौँ भने नि आफूलाई थाहा छ, आफू कलेज गएको र त्यहाँ आएको भाइहरू सबैजना मतलब अब 11-12मा पढेका भाइ बहिनीहरू चाहिँ उहाँहरूसँग कुरा गरेर बसेर अब अलिकति के रहेछ भने अहिले यस्तो छ है दाइ भनेर उहाँहरूले भन्नुहुन्थ्यो र त्यही अनुसारले हामीले चाहिँ अलिकति मोडिफाई गरेर त्यसले प्रेजेन्टेसन गर्थ्यौँ। सक्दो प्रयास गरेको छु र टिमले सबै मिलेर एउटा राम्रो चलचित्र बनाउने प्रयास गरिएको छ हैन। अब यो रिजल्ट भन्ने कुरा त जब सिनेमा हलमा चलचित्र प्रदर्शन हुन्छ त्यसपछि थाहा हुने कुरा हो। सक्दो हामीले आफ्नो चाहिँ सक्दो एउटा राम्रो चलचित्र बनाउने प्रयास गरिएको छ। त्यो त पुष 17 गते नि थाहा हुन्छ। सेन्टिमेन्ट एउटा ऊ छ एउटा अब आफ्टर लभ हैन, त्यसमा सायद अब धेरै दर्शकहरू हुनु पनि हुन्छ होला र एकदमै सबै कुराले एकदमै मिक्स गरेर धेरै मसलाहरू मिसाएर अब बनाएको मुभी हो यो र दर्शकहरू 2 घण्टा 15 मिनट हलमा बस्दाखेरि चाहिँ उहाँहरूलाई कुनै पनि मोमेन्टमा उहाँहरूलाई बोर फिलिङ हुँदैन र हलबाट निस्केपछि पनि सबै दर्शकहरूले यही भन्नुहुन्छ कि बीच बाटो मतलब एकदम राम्रो मुभी हो। त्यसो गर्दाखेरि चाहिँ कस्तो भने अब पप्पी देवना अहिले गानाहरू प्राय अब हिट, अब कति गानाहरू हिट भइरहेको छन् हैन। त्यत्रो अब गानाको अब उसमा भिडमा चाहिँ अब हाम्रो गाना पनि अब पहिला गर्दाखेरि चाहिँ गाना सुन्दाखेरि चाहिँ अब अहिले सेल्फीको जमाना, अब यो सबै मेसेन्जरको जमाना हैन, यो सबै सुन्दाखेरि चाहिँ अब कहीँ अब यो गाना यस्तो टाइपको गाना बनेको छैन, त्यही भएर यो गानाले कहीँ अब कसैले दर्शकहरूलाई छोला कि भन्ने हाम्रो आशा त थियो। तर पनि सबभन्दा मलाई के खुसी लाग्छ भने यो गानामा हामीले एकदमै दुःख गरेका थियौँ र त्यही बेलामा अब यस्तो बन्द, तराई बन्द यो भइरहेको थियो। नेपाल बन्दको दिनमा पनि हामी लगभग दिनमा 2 घण्टा 3 घण्टा भन्दा हामी सुतेका थिएनौँ। यो गाना गर्ने बेलामा सौरामा सुटिङ भएको थियो र राति 1 बजे नै उठेर सौरा गएर फेरि दिनभरि त्यो गाना गरेर फेरि गर्मी बन्नुहुन्छ। यस्तो गर्मी थियो, पुरा पसिनाले सबै शरीर नै भिज्थ्यो हैन। त्यस्तो मेहनत गरेर हामीले अब यो गाना गरेका थियौँ र जति मेहनत हामीले यो गानामा गर्यौँ त्यो अनुसार यो गीत सफल हुँदाखेरि मलाई यति धेरै खुसी लागेको छ, म व्यक्त गर्न सक्दिनँ। फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेममा। अब फिल्म नगरीको चर्चाको बारेमा कुरा गरौँ। फिल्म नगरीको चर्चाको कुरा गर्ने हो भनेदेखि एभरग्रिन हिरोइन करिश्मा मानन्दरको चर्चा बजारमा भइ नै रहन्छ र यस पटक त चर्चा भइरहेको छ फिल्मकै कारणले, उनको आफ्नै निर्माणमा बनेको फागु फिल्मको कारणले। फागु फिल्म फागुन 7 गतेबाट रिलिज हुँदैछ फागुकै अवसर पारेर र फागु फिल्म के कस्तो खालको हो भनेर हामीले सोधिरहनु भन्दाखेरि पनि उनीहरूकै भनाइ हेर्दा सुन्दा रमाइलो लाग्छ। यस साता मात्रै फागु फिल्मले आफ्नो अडियो लन्च, भिडियो लन्च गरेको छ र अब हामी यहाँलाई लैजाँदैछौँ फागु फिल्मको प्रेसमिटतर्फ। नायिका शिल्पाको लिड रोल रहेको फागुको बारेमा नायिका शिल्पा पोखरेल। फागु भनेको चाहिँ एउटा लभ स्टोरी, रोमान्स, विवाह अनि बचपनको कुराहरू सबै समेटेर बनाइएको पारिवारिक चलचित्र हो फागु। ओपन बोर्डरको इस्युलाई पनि अलिकति समेट्न खोजिएको छ अनि त्यति हो। लभ स्टोरी भन्न रुचाउँछु अरू सबैभन्दा पनि।
फागुन 7 बाट अल ओभर रिलिज हुने फिल्म फागुको प्रमोसनको लागि शिल्पाले आफ्नो येल्लो ड्रेसलाई रोजेकी रहेछन्। पनि यही ड्रेसअपमा हिँड्नलाई कतिको चाहिँ सजिलो रमाइलो के लागिरहेको? गाह्रो हुन्छ नि, यसरी म अब जिन्स लगाएर हिँड्ने मान्छे होइन, यसरी साडीमा हिँड्न त गाह्रै हुन्छ। तर प्रमोसनको लागि फागु लिड क्यारेक्टरै मै भएको कारणले गर्दा अब सबैको मनमा आँखामा त राखिराख्नु पऱ्यो नि त, बसिराख्नु पऱ्यो नि त होइन। त्यही भएर यो मुभीको प्रमोसनमा हिँड्दाखेरि यसले यस्तो गरेको थियो है भनेर अरूले पनि सम्झिउन् क्या मलाई। नायिका करिश्माले मेल फिमेल नहेरी काम र स्टोरी हेरेर सम्झना कृति र उनीहरूलाई फागुको निर्देशकको रूपमा छनौट गरेको पनि प्रेस मिटमा फिल्मलाई जानकारी गराइन्। सिनेमा मेकिङ भनेको त इन्डियाको पनि त्यही ट्रेन्ड हो अथवा विदेशको पनि त्यही हो। पुरानो चिजलाई त्यसलाई मोडिफाइड गरेर राम्रोसँग नयाँ प्रकारले पस्किने हो। कथा वस्तु भनेको त्यही नै हुन्छ, तर हामीले यसलाई प्रेजेन्टेसनहरू नयाँ किसिमले लिएर आएका छौँ। कस्तो काम गर्ने मान्छे हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र सम्झना आफैमा सक्षम हो। मैले हेर्दाखेरि दुईचोटि हेरेँ, महिलाको विषयवस्तुलाई लिएर बनाएको थियो त्यो चलचित्र। अनि यो पनि एउटा फ्यामिली ड्रामा हो, महिलाकै विषयवस्तु भनौँ न, अलिकति फागु भने चाहिँ टाइटल रोल हो शिल्पाको। त्यसैले चाहिँ मैले उसलाई रोजेको हो। अनि सबभन्दा पहिला त मैले रोज्नुभन्दा पनि उसले ल्याएको सब्जेक्ट मलाई मन परेको हो, त्यसैले बनाएको। अलिकति खुला सिमानाले गर्दाखेरि एउटा तराईको एउटा परिवारलाई कस्तो किसिमको असर पर्छ भन्ने कुरा चाहिँ यो चलचित्रमा अलिकति हामीले ल्याएको छौँ। किनभने कुनै कारणले गर्दा नै मान्छेको जीवन एउटा दिशातिर मोडिन्छ होइन, त्यो चिजलाई चाहिँ यसमा ल्याएको छौँ हामीले। फागु फिल्मका डेब्यू एक्टर सुवास पराजुली अडियो ट्रेलर लन्चमा निकै उत्साहित देखिए। डेफिनेटली यसको लागि त म डाइरेक्टर सम्झना उप्रेती रौनियार, प्रोड्युसर करिश्मा मानन्दरलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई म फ्रेस मान्छेलाई एउटा चान्स दिनुभयो। मैले ब्रेक पाएको बारेमा भन्नुपर्दाखेरि चाहिँ म योभन्दा अगाडि मोडलिङ ब्याकग्राउन्डमा थिएँ। मोडलिङ भनेर धेरै मोडलिङ पनि गरेको होइन, तर मोडल अफ द इयर 2014 को टाइटल विनर थिएँ। त्यहाँबाट उहाँले मलाई नोटिस गर्नुभएको रहेछ। पछि उहाँहरूले मलाई खबर गर्नुभयो, सम्पर्क गर्नुभयो, हाम्रो कुराकानी भयो, त्यसपछि मैले ब्रेक पाएको। कमेडी भएन, फाइट भएन, गीत अलि चालु गाना भएन भनेर भनेको थिएँ। चल भाइ यसमा त चालु गाना पनि राखेका छौँ होइन, गीत सङ्गीत पनि त्यो ध्यान दिएको छौँ, फाइट पनि राखेका छौँ, सिनेमामा 4-4वटा फाइट छ, कमेडी पनि राखेका छौँ। सबै कुरा राखेर फागुलाई चाहिँ मेगामा जे गर्न सकेका थिएन त्यो कुरा सबै यहाँ राखेका छौँ। शिल्पा पोखरेलसँग काम गर्न यति सजिलो रहेछ। मलाई त अब फिल्म बनायो भने पनि ऊ मात्रै दिमागमा आउँछ हिरोइन लिनलाई। फागु फिल्ममा अभिनेता राजेश हमाल, अभिनेत्री गौरी मल्ल, प्रमोद अग्रहरी, टीका पहाडी, बसन्त भट्ट, विष्णु सापकोटा लगायतको अभिनय रहेको छ। फिल्मी फ्लेममा अब चर्चा अवार्डको कुरा गर्ने हो भनेदेखि यति बेला अवार्डको चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा एकदम मजाले हुने गर्दछ। यसै बीचमा डी सिने अवार्डको अर्थात् छाया छविले आयोजना गर्दै आएको डिजिटल सिनेमा अवार्डको 7औं संस्करण यही सोमबार अर्थात् पौष 6 गते सम्पन्न हुँदैछ र पौष 6 गते सम्पन्न हुने डी सिने अवार्डमा चलचित्र पत्रकार अनि चलचित्रकर्मीलाई सम्मान पनि गरिँदैछ, जसको पूर्ण रूपमा तयारी भइसकेको जानकारी गराएका छन् छाया छविका आयोजक तथा छायाछविका अध्यक्ष चलचित्र पत्रकार शान्ति प्रियले। जहिले पनि डी सिने अवार्डलाई एउटा सभ्य भव्य अथवा एउटा विश्वासिलो अवार्डको रूपमा विकास गर्न चाहिरहेका छौँ। त्यस हिसाबमा हामीले यो कार्यक्रमलाई रौनकता दिनलाई सांस्कृतिक कार्यक्रमहरू त्यस्ता पक्षहरू त छँदैछन् र पनि निर्णय चाहिँ सही हुनुपर्छ, निर्णय चाहिँ राम्रो हुनुपर्छ र जुरीहरूले गरेको निर्णय नै भोलि मान्छेले क्रिटिसाइज गर्ने विषय हो भन्ने भएको हुनाले हामीले निर्णय चाहिँ सकेसम्म राम्रो होस् भन्ने कुरामा ध्यान दिएका छौँ र हाम्रो त्यही अनुसारको निर्णय पनि आउँछ भन्ने कुरामा म विश्वास छु। 28 विधा सार्वजनिक गरेका छौँ र यसमा क्रिटिक्स अवार्डहरू अथवा जुरी अवार्डहरू, पब्लिक अवार्डहरू गरेर हाम्रो 32 विधा चाहिँ यसपटक छ। सँगसँगै हामी सम्मान र पत्रकारिता पुरस्कार पनि दिन्छौँ। पत्रकारिता पुरस्कार पनि घोषणा गरिसकेका छौँ र सम्मान पनि 25 वर्ष नेपाली चलचित्र उद्योगमा लाग्नुभएका 2 व्यक्तिलाई, महिला र पुरुषलाई सम्मान दिँदैछौँ। चलचित्र सम्बन्धी जानकारी यहाँले हेरि नै रहनु भएको छ। अब चर्चा झरना थापाको। झरना थापा नेपाली फिल्म इन्डस्ट्रीकी सुपरस्टार नै हुन् र उनले अभिनय गरेका सयौं फिल्महरू रहेका छन् र आफैले निर्माण गरेका फिल्महरू पनि रहेका छन् र उनले नै निर्माण गरेको फिल्मले फेसबुक थियो। फेसबुकले खासै उनलाई सन्तुष्टि दिएन व्यावसायिक हिसाबको पाटोबाट चर्चा गर्ने हो भने र
सफलता प्राप्त भए पनि नभए पनि आफ्नो कर्मलाई निरन्तरता दिइरहनु नै सबभन्दा ठुलो कुरा हो। यति बेला नायिका झरना थापा ए मेरो हजुर 2 को तयारीमा रहेकी छन् र सुटिङ अब माघ महिनाबाट गर्ने। अहिलेको यो नाकाबन्दीको विषम परिस्थितिको कारणले गर्दाखेरि चाहिँ तुरुन्तै सुटिङ हुन सकेन भनेर नायिका झरना थापाले फिल्मलाई जानकारी गराएकी छन्। ए मेरो हजुरको स्क्रिप्टहरू फाइनल भइसकेको छ, त्यसै गरी गीत पनि फाइनल भइसकेको छ र आर्टिस्टहरू पनि लगभग मेन आर्टिस्टहरू फाइनल हुनुहुन्छ र खास गरेर सुटिङ फ्लोरमा जाने नै थियो चाँडै नै। अब यो देशको भद्रगोलले गर्दाखेरि चाहिँ रोकिरहेको छु। मलाई लाग्छ माघको पहिलो हप्तामा चाहिँ ए मेरो हजुर 2 को सुटिङ स्टार्ट हुनेछ। एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ। शारदा यहाँको साथमा रहेको छु र अब भने पालो भइसकेको छ फिल्ममा रिलिज हुन लागेका रिलिज भइरहेका फिल्मको प्रोमो देखाउने प्रोमो टाइमको। गाउँभरि हाम्रै कुरा काटिन्छन्। हजुर पो लौनी मान्छे, त्यही माथि उफलो जात होइन। यो जातले तिमीलाई र मलाई केही गर्न रोक्यो छ? त्यही नरोकेर त डर लाग्छ। तौलाई त अर्कै रोग लागेको रहेछ। जाँतोमा राखेर पुरै घर पिसिसके, अझ पनि तँलाई यो घरमा बस्न लाज लाग्दैन? वीर बाबु अञ्जनालाई बिहे गर। म पनि हेर्छु नि कसरी हुँदो रहेछ बिहे। तुनु धेरै डर चला। केरा खाने म हेर्दा जति राम्री छु नि डर लाग्छ। तँलाई यो घरमा बस्न अब 1 मिनेट पनि अधिकार छैन। उसलाई यति धेरै माया गर्छु। एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ। शारदा यहाँको साथमा रहेको छु भने यति बेला हामी फिल्ममा नेपाली फिल्मी कुराकानी गर्दैछौँ। अब रेड कार्पेटको टाइम भएको छ। यति बेला रेड कार्पेटमा यसपटक फिल्ममा को आउनु भएको छ त भन्दाखेरि यहाँकै चिर परिचित लोकप्रिय एक्टर सुशील छेत्री, जसको चलचित्र यति बेला रिलिज हुन लागिरहेको छ र आफ्नो चलचित्र रिलिज हुन लागेको टाइममा सुशील छेत्रीले केही आफ्ना कुराहरू राखेका छन्, जुन कुरा अब रेड कार्पेट सेगमेन्टमा। मैले अब सिग्नेचर धेरै जस्तो त एक्सन मुभी नै हो हैन, मैले काम गरिरहेको। तर यो अलिकति डिफ्रेन्ट टाइपको छ। जस्तो मैले धेरै पहिला एउटा मुस्कान चलचित्रमा काम गरेको थिएँ, जुन सुपर डुपर हिट भएको थियो। ठ्याक्कै मतलब मलाई त्यो बेलाको याद आउँछ। यो चलचित्र काम गर्दाखेरि याद आएको थियो। र अब आउने चलचित्रहरू मेरो यस्तै टाइपको त्यति छैन, किन मैले धेरै पछि यस्तो मौका पाएको हो। एक्सन बेसमा र अरू फ्यामिली ड्रामा यस्तो बेसमा छ भने मैले धेरैवटामा उहाँसँग काम गरेँ। यसमा उहाँले धेरै मिहिनेत गर्नुभएको छ र एकदमै राम्रो तरिकाले नबुझेको कुराहरू बुझाएर उहाँले देखाएर काम गराउनु भएको छ। धेरै मिहिनेत गर्नुभएको छ र हाम्रो रायसी प्रोड्युसर हुनुहुन्छ उहाँले कुनै कुरा कमी हुन दिनुभएको छैन। लोकेसनदेखि लिएर हरेक कुरा ड्रेसअपमा अब तपाईँले गानाहरूबाट देखिन्छ हैन, लोकेसनहरू कस्तो राम्रो छ, ड्रेसअपहरू सबै कुनै कुरा फिल्मलाई राम्रो बनाउनलाई उहाँले कुनै एउटा कसर पनि छोड्नु भएको छैन। हरेक तरिकाले उहाँले डिमान्ड गरेको चिज उहाँले पुरा गरिदिनु भएको छ। समकालीन जो हिरोहरू हुनुहुन्छ जस्तै प्रड्युसर बन्नुहुन्छ, डिरेक्टर बन्नुहुन्छ, यहाँ चाहिँ कहिले बन्नुहुन्छ सोचेको छ? त्यो त भोलिको कुरा हो है, अब अहिलेसम्म छैन। अब हामी यही लाइनको भएको कारणले गर्दाखेरि अब डिरेक्टर प्रड्युसर सकिन्छ होला पछि होइन गर्न। अब के हुन्छ के गरिन्छ भन्ने चाहिँ अहिलेसम्म सोच छैन भने अहिलेसम्म कामै गरिरहेको छु। टुरले चाहिँ दर्शकहरूमा कस्तो छाप छोड्न आउनु भएको छ जस्तो भनिदिनुहोस् न। अहिले रिलिज भइरहेको फिल्महरू चलिरहेको छ, हाउसफुल भइरहेको छ। यसमा चाहिँ एउटा के छाप छोड्छ भने कुनै कुरा हतारमा डिसिजन दिनु हुँदैन। जे कुरा नि सोचेर सम्झेर डिसिजन दिनुपर्छ भन्ने कुरा चाहिँ दर्शकहरूले सिक्नुहुन्छ यो चलचित्रबाट। उहाँहरूले एउटा ज्ञान पाउनुहुन्छ भन्ने यो चलचित्रबाट त्यो चाहिँ सिक्नुहुन्छ र उहाँले भरिपूर्ण मनोरञ्जन चाहिँ यसबाट पाउनुहुन्छ। किनभने सबै थोकले भरिपूर्ण भएको कारणले एउटा मसलादार चलचित्र भएको कारणले गर्दा
एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ शारदा यहाँको साथमा रहेको छ भने प्रोग्राम आइरहेको छ फिल्मी फ्लेम टोटली फिल्मी फ्लेममा हामीले विभिन्न एन्टरटेनमेन्टका कुराहरू समेट्नको लागि भेराइटी सेगमेन्ट राखेका छौँ। यसै बीचमा अब पालो भएको छ मेकिङ अफ सेगमेन्टको। पछिल्लो समय फिल्म हेर्ने दर्शकहरू बढिरहेका छन् र पहिलाको कुरा गर्ने हो भनेदेखि मनोरञ्जनको लागि नाटक हेर्ने चलन रहेको थियो। पछिल्लो समय गुणस्तरीय नाटक नभएको कारणले गर्दाखेरि नाटकका दर्शकहरू पर सरेको भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तर गुणस्तर र नाटक भयो भने मजाले नाटक पनि थिएटरमा चल्छ भन्ने प्रुफ यति बेला मकैको अर्कै खेतीले दिएको छ। प्राध्यापक डाक्टर सञ्जीव उप्रेतीले लेखेको यो नाटक मकैको खेती यति बेला थिएटर भिलेजमा प्रदर्शन भइरहेको छ, जहाँ नाटक हेर्नको लागि भिडभाड अत्यन्तै चलिरहेको छ। यो सामग्री यति बेला मेकिङ अफ सेगमेन्टमा। यस्तै लेखक कलाकारहरूले गर्दाखेरि नै हो यो महाविपत्ति आएको, यो महानिष्ट भएको। के भन्न खोज्नुहुन्छ? पहिले मनोरञ्जनको लागि नाटक हेर्नेहरूको भिड लाग्ने गर्थ्यो, तर पछिल्लो समय मनोरञ्जनका लागि सिनेमा हेर्ने दर्शकहरू बढिरहेका छन्। तर बौद्धिक व्यक्तित्वहरूको भिड नाटकको लागि अहिले पनि उत्तिकै छन् भन्ने उदाहरण अहिले चलिरहेको मकैको अर्कै खेतीले प्रस्तुत गरेको छ। के मकैको खेती पुरुषहरूले मात्र गर्थे होला त? खेतालालाई चिया खाजा खुवाउनेदेखि लिएर मकै गोड्ने काम नारीहरूले नै गरिआएका हुन् र अझै गर्छन् पनि। लागि यस्तो लेखिएको छ, कन्ठे भइसक्यो। मकैको अर्कै खेती किताब विमोचनसँगै नाटक एकैपटक थिएटर भिलेजमा प्रस्तुत गरिएको थियो। मकैको अर्कै खेतीका लेखक प्राध्यापक डाक्टर सञ्जीव उप्रेती डार्क कमेडी र राजनैतिक व्यङ्ग्य रहेको भनाइ राख्छन्। यो चाहिँ यसको फर्म भन्ने पनि यो डार्क कमेडी हो है, भनेपछि एकदमै अब ट्रेजिक सिनहरू पनि छन्, तर अनि पोलिटिकल सटायर, एउटा पोलिटिकल व्यङ्ग्य, राजनीतिक व्यङ्ग्य पनि छ, विभिन्न ठाउँमा भएको छ त्यो। तर कस्तो छ भने त्यो अलिकति हँसाउने किसिमले बढ्छ, अनि त्यो हाँस्ने पनि इलिमेन्ट भएको हुनाले दर्शकहरूले धेरै इन्जोय गरिरहनु भएको छ। अहिलेको समयमा प्राध्यापक डाक्टर सञ्जीव उप्रेती लिखित मकैको अर्कै खेती नाटक हेर्न लाजिमपाट स्थित थिएटर भिलेजमा लागेको यो भिडप्रति लेखक उप्रेती निकै खुसी छन्। रेगुलर हामीले एक हप्ता अगाडि नै एन्ड गर्ने भनेको थियो, अहिलेको नाकाबन्दीको स्थितिमा भएर खास गरेर होइन, पेट्रोल डिजलको समस्यामा। तर मान्छेहरू लगातार आइछन्, त्यसले हामीले एक हप्ता एक्सटेन्ड गऱ्यौँ, अझै पनि आइ नै रहेछन्, दिनदिन नै प्रायः हाउसफुल जस्तो चलिरहेको छ। म त एकदमै इन्करेज भएको छु। नेपाली रङ्गमञ्च चाहिँ त्यसले गर्दाखेरि कम भयो जस्तो मलाई लाग्दैन। मैले सुरुमा नाटक खेल्दाखेरि 2007तिर गुरुकुल मात्रै थियो, अहिले 3-4वटा स्पेस छन् होइन, सबै ठाउँमा नाटक चलिरहेको छन्। हिजो हामी उसमा त्यहाँ मण्डलामा नाटक हेर्न गएको थिएँ, यहाँ अफ डे भएको बेलामा त्यहाँ पनि दर्शकहरू आइरहेको छन्, भनेपछि दिस भेरी पोजिटिभ साइन नेपाली। तपाईँको फिल्म चाहिँ अहिले बेग्लै विधा हो, नाटकमा त तपाईँको अगाडि नै भइरहेको हुन्छ होइन, अगाडि नै तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा फेरि मिस्टेक गर्ने ठाउँ पनि हुँदैन। फिल्ममा तपाईँ मिस्टेकहरू गर्न सक्नुहुन्छ, फेरि यसमा त चान्सै हुँदैन मिस्टेक गर्ने होइन, अनि अगाडि हेर्नुको बेग्लै रमाइलो हुन्छ नि। त्यसको फेरि लाइट, साउन्ड, म्युजिक होइन, त्यो सबैले मिलेर नाटक बनेको हुन्छ। त्यो सबै एलिमेन्टले चाहिँ मलाई लाग्छ एउटा मान्छे लाग्छ। लेखक प्राध्यापक डाक्टर सञ्जीव उप्रेती आफैले अभिनय गरेका छन् नाटकमा। लेखकको क्यारेक्टर छ, म आफै खेलिरहेको छु। म अब रियल लाइफमा पनि म राइटर नै भएको हुनाले त्यो मलाई अलिकति सहिलो पनि हुनसक्छ। तर अब आफैले लेखेको नाटकमा मैले अहिलेसम्म खेलेको थिएन। पहिले खेल्दाखेरि गुरुकुलमा अथवा यहाँ अस्ति भर्खरै शान्दाजुको महाभारत अविषयमा लेखेको नाटक थियो, त्यसमा शान्दाजुको भूमिका मैले खेलेको थिएँ। तर के भने त्यो आफूले नलेखेको नाटकमा खेल्दाखेरि प्रेसर कम हुँदो रहेछ अलि। अब आफैले लेख्नु पनि छ, खेल्नु पनि छ, त्यो भएपछि झन् प्रेसर बढी हुने त्यस्तो भयो। प्राध्यापक डाक्टर उप्रेती लिखित यसअघिको घनचक्कर उपन्यास पनि निकै चर्चित रहेको छ। एकपछि अर्को गीतहरू पनि बजारमा आइरहेका छन्। अडियो लन्च दिनदिनै हुने गर्दछ। 7 दिन हुन्छ एक हप्तामा, 7 दिन अडियो लन्चका प्रोग्रामहरू कतै न कतै भइ नै रहेका हुन्छन्। यसै साता मुटु नामक एल्बमको विमोचन गरियो। विन्ध्यवासिनी म्युजिक प्रस्तुतकर्ता रहेको यो मुटुको बारेमा अब हामी यहाँलाई देखाउँदैछौँ यो रिपोर्ट। बेलायतमा बस्दै आएकी गीतकार करिश्माका शब्दहरूमा संगीतकार राजेश थापाको एकल संगीत रहेको गीतकार करिश्मा खम्बाको गीती एल्बम मुटु सार्वजनिक भएको छ। शुक्रबार आयोजित कार्यक्रममा वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बरालले गीती एल्बमको औपचारिक विमोचन गरे। विमोचन समारोहमा संगीतकार संघका अध्यक्ष लक्ष्मण शेषले संगीत र शब्द पक्षको समीक्षा गरे। कार्यक्रममा बोल्ने सबै वक्ताले एल्बम समग्र रूपमा राम्रो बनेको प्रतिक्रिया दिए।
एल्बमका प्रस्तुतकर्ता विन्ध्यवासिनी म्युजिकका सुवास रेग्मीले संगीत व्यवसाय धराशय बन्दै गएको र सम्बन्धित संघ संस्थाहरूले जिम्मेवारी वहन गर्न नसकेको गुनासो गरे। सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापा, निर्देशक दिनेश ऋषि, निर्देशक निर्मल शर्मा, गायिका कोमल वली, पत्रकार शान्ति प्रिय, विदुर गिरी, संगीत व्यवसाय लक्ष्मण होमागाई लगायतका सांगीतिक हस्तीहरूको उल्लेख्य उपस्थिति रहेको कार्यक्रममा एल्बमसँग सम्बन्धित गायक गायिका, अभिनेता तथा प्राविधिकहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। मेकिङ अफ सेगमेन्टपछि अब लागौं फटाफटी हाम्रो स्पेशल सेगमेन्ट सङ अफ द विक सेगमेन्टमा। सङ अफ द विक सेगमेन्टमा नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेका आइरहेका गीतहरूको कलेक्सन हुने गर्दछ र सबैभन्दा बढी दर्शकहरूको मन जित्न सफल र सफल हुन लागेका गीतहरू कुन कुन रहेका छन् त अब लागौं हाम्रो स्पेशल सेगमेन्ट सङ अफ द विक सेगमेन्टमा। सङ अफ द विक सेगमेन्ट सँगसँगै आजको लागि हाम्रो प्रोग्राम फिल्मी फ्लेमको टाइम सकियो। हामी फेरि ब्रान्ड न्यू एपिसोडका साथ नेक्स्ट विक आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि फिल्मी फ्लेमबाट शारदा बिदा हुन्छु। नमस्कार।